अहिले तपाईहरुलाई लाग्ला कि एउटा पार्टीको नेता राजनीतिको कुरा गर्न साथ फेरि तिनै राजनीति भन्न साथ तपाईको दिमागमा जो एउटा वृत्त आउँछ सत्तामा जाने सत्तामा फ्याँक्ने त्यही कुराहरू यो गर्न लाग्यो भनेर भन्ने तपाईहरुलाई त्यो लाग्ला। यद्यपि राजनीतिको त्यो मुख्य धर्म त्यो पनि हो, किनभने त्यो भएन भने खाली विचारले मात्रै योगीजीले जस्तो समाजलाई केही परिवर्तन होला, तर समग्र राष्ट्रलाई सञ्चालन गर्न र एउटा नयाँ दिशा दिनको लागि राजनीतिले सत्ता धारण गर्नै पर्छ। त्यो गरेन भने खाली एउटा विचार मात्रै हुन्छ। तर अहिलेको मुलुकको राजनीति कसलाई सत्तामा लाने अथवा को चाहिँ प्रधानमन्त्री हुने को मन्त्री हुने त्यो भन्दा अलिकति माथिको मुलुकमा राजनीतिको आवश्यकता छ। अहिले राजनीति भनेको जो योगीजीले अहिले तपाईहरुलाई सुरुदेखि अन्तिमसम्म पटक पटक हँसाउनु भयो, तपाईहरु बडो खुलेर हाँस्नु भयो। हाँस्न साथ तपाईहरुका भित्रका ती विकृतिहरू, केही कुण्ठाहरू, केही आवेगहरू त्यो कम भएर तपाईले आनन्द प्राप्त गर्नु। तपाईहरु मलाई थाहा छैन कति मुलुकको सबै भागबाट अहिले यहाँ उपस्थित हुनुहुन्छ, तर आज यो मुलुकमा हाँसो समाप्त भएको छ। आज तपाईले काठमाडौँ भन्दा बाहिर जानुभयो, मुलुकको विशाल भूभागमा गएर तपाईले हेर्नुभयो भने त्यहाँ तपाई हाँसो देख्नुहुन्न, त्यहाँ कसैको मुखमा मुस्कान देख्नुहुन्न। त्यहाँ एउटा त्रास, एउटा भय, एउटा आतंक, अहिले त म बाँचे तर भोलिको दिन मैले देख्न पाउँछु कि पाउँदिन, यस किसिमको चाहिँ त्रासमा अहिले मानिसहरू हिँडिराख्नु पर्यो। केही वर्ष अगाडि पर्यटन व्यवसायका मानिसहरूले यो मुलुकको सर्वे गरे, के हो त नेपालको विशेषता, के को लागि मानिसहरू दुनियाँबाट विश्वका बिना कुना कुनाबाट नेपालमा आउँछन्। हामी सबैको मोटामोटी धारणा, मेरो स्वयं पनि के थियो भने हामीलाई प्रकृतिले दिएको अनुपम जो सम्पत्ति छ त्यो हिमाल हो, जैविक विविधता हो यो लाग्थ्यो। तर त्यो अनुसन्धानले त्यसको अलावा एउटा सबभन्दा ठुलो कुरा के पत्ता लगायो भनेदेखि हामी नेपालीहरू गरिबी, दरिद्रता, अन्याय, थिचोमिचो सम्पूर्ण हुँदै पनि हामीमा एउटा हाँसो थियो। विदेशी सैलानीहरू आउँदाखेरि उनीहरूलाई बडो आश्चर्य लाग्थ्यो, मान्छे यसरी पनि बाँचिराखेका छ। जहाँ एउटा सिटामोल पनि पाउँदैन, जहाँ प्राथमिक स्कुलमा विद्यालयमा विद्यार्थीहरूलाई पठाउन आफ्ना छोराछोरीलाई पढाउन सक्ने उसको स्थिति छैन, जहाँ उसले चाहिँ स्वच्छ पानी पाउँदैन, त्यो ठाउँका मानिसहरू एउटा अपरिचित मान्छेलाई देख्न साथ मुसुक्क हाँसेर जब स्वागत गर्थ्यो, उनीहरूलाई लाग्यो बा त मानिस धन सम्पत्ति दौलतले हामीसँग त्यत्रो छ, तर त्यो भन्दा ठुलो हाँसो रहेछ, एउटा खुसी रहेछ। यही प्रसङ्गमा म अमेरिका जाँदाखेरि त्यहाँ एउटा परिवारले खाना बोलायो। त्यति बेला कुरा हुँदाखेरि सोभियत सङ्घ एउटा दोस्रो महाशक्तिको रूपमा रहेको थियो, अमेरिका छँदै थियो जो अहिले पनि छ, एकल महाशक्तिको रूपमा रहेको छ। त केही अमेरिकनहरू त्यस बेलाको बडो ठुलो द्वन्द्व, शीतयुद्धको एउटा चरम अवस्था थियो। सोभियत सङ्घका बारेमा अमेरिकी नागरिकहरूको धारणा, जुन परिवारले मलाई खाना बोलाएको थियो त्यहाँको परिवारले भन्यो कि हामी सोभियत सङ्घको भ्रमणमा गयौँ, तर त्यो कस्तो मुलुक जसले पृथ्वीलाई 32 पटक ध्वस्त गर्न सक्ने क्षमता, परमाणविक शक्ति चाहिँ के भने त्यो राष्ट्रमा छ, तर त्यो राष्ट्रका मानिसहरू झन्नै 15-20 दिनको हाम्रो भ्रमणमा कोही मान्छे हाँसेको देखेन। जब हामी त्यहाँबाट फर्कनको लागि फिनल्यान्डको एयरलाइन्सको चाहिँ अफिसमा पुग्यौँ, त्यो अफिसको चाहिँ परिचारिकाले
मुसुक्क हाँसेर हामीलाई स्वागत गरिन् कि तपाईँलाई मैले के सेवा गर्नु छ भन्दाखेरि हामी मानिसहरू भएको ठाउँमा आएछौँ भन्ने अनुभूति भयो। एउटा अमेरिकनको यो भनाइ भने त्यो आज शक्ति मानिसमा रहेको त्यो अद्भुत एउटा क्षमता आज राष्ट्रबाट समाप्त भएर गएको छ। दुईटा बन्दुकको छायामा एउटा बन्दुकले भन्छ तैँले भात खान्दिनछ भने तँलाई मारिदिन्छु, मारिदिया छ। हरेक दिन तपाईँ पत्र पत्रिकामा हेर्नुहुन्छ, रेडियोमा सुन्नुहुन्छ, आज के पनि मारिदिया छ। तपाईँले भात खान्दिनुहुन्छ, भोलि अर्को बन्दुक जान्छ र भन्छ किन भात खान्दिस्। अब मान्छेले त्यसको के जवाफ दिने, कहाँबाट हाँसो राख्ने, कहाँबाट त्यो आनन्द व्यक्त गर्ने। यो त्रासमा आज राष्ट्र चाहिँ गुज्रिरहेको छ। एउटा बन्दुकले पूजा गर्न लागेको पुजारी जो कि साना साना नानीहरूलाई ज्ञानको ज्योति बाँडिराखेका थियो त्यसलाई गोली हानेर मार्छ। अर्को बन्दुकले बिरामी बच्चा लिएर गएको एम्बुलेन्समाथि गोली चलाउँछ, त्यो घाइते भएर बस्छ। आजको 21औं शताब्दीमा संसारले हेर्दाखेरि आजको नेपाल त्यो नेपाल देखिया छ। त्यसकारणले साथीहरू, अहिले योगीजीले भने जस्तै वास्तवमा राजनीतिमा धेरै कमी कमजोरीहरू छन्, तर यो राजनीति यो मुलुकको आजको अवस्थाबाट यदि पार लगाउनको लागि तपाईँ हामी जस्ता, खास गरेर तपाईँहरू जस्ता युवाहरू यदि अगाडि आउनु भएन भने होला भोलि परिवर्तन भएपछि सत्तामा कसैलाई पुर्याउने र नपुर्याउने कुरामा तपाईँका आफ्ना धारणाहरू होला। त्यति बेला तपाईँ तटस्थ भएर बस्न सक्नु होला। तर आज तपाईँको सबभन्दा प्रिय कुरा हाँसो समाप्त भएको छ। आज करिब 15-16 हजार मान्छेहरू मारिया छन्, ती नेपाली मारिया छन्। 10 लाख भन्दा बढी नेपालीहरू विस्थापित भएका छन्। आफ्नो मुलुकमा बसेर आफ्नो सुख दुःख गरेर जो जीवन चलाइराखेका थिए, आज तिनीहरू विदेशमा गएर आफूलाई चाहिँ के भनेदेखि बचाउनु परेको छ। त्यो भयावह स्थितिबाट आज मुलुक चाहिँ गुज्रिरहेको छ। त्यस कारणले राजनीतिमा त्यो नैतिकता, त्यो संयमता, योगीजीले भने जस्तै सबै मान्छे गान्धी हुन सक्दैन। 1 अरब चान्चुन भारतीयहरूमा कोही अर्को दोस्रो गान्धी निस्कन सकेका छैन। उहाँले भने जस्तै त्यो एउटा घटना होला, दुर्घटना होला, गान्धीजी पैदा हुनुभयो। र आज गान्धी मारिएको पनि यति धेरै वर्ष भयो, तर गान्धीको सान्दर्भिकता आज संसारभर दिन प्रतिदिन बढिरहेको छ। गान्धीजीले राजनीतिलाई एउटा नैतिक मूल्य र मान्यताको आधारमा हेर्नुभयो। त्यसैले हामीले यहाँ भनेका छौँ, साधकले भनेको छ कि हाम्रो आन्दोलन शान्तिपूर्ण भनेर। तर प्रश्न त्यही आउँछ जो अहिले उठ्यो, वास्तवमा हामी आफै कति त्यो शान्तिका प्रति, त्यो संयमताका प्रति, त्यो धैर्यताका प्रति, अर्कालाई को विचार सुन्ने त्यो धैर्यता हामीमा कति छ, त्यो प्रश्न छँदैछ। र आज मुलुकमा राजधानीमा त हामी बसेर यो त्यस किसिमका चर्चाहरू गरिरहेका छौँ, अघि मैले भने। तर यो स्वयं म योगीजीलाई निवेदन गर्न चाहन्छु, यो आन्दोलनलाई अलिकति बाहिर पनि यदि उहाँ जस्तोले लगिदिनु भयो भने सायद अहिलेको स्थितिमा यो काठमाडौँ खाल्डो यति धेरै चिसो छ। एकातिर आज राष्ट्र, सम्पूर्ण राष्ट्रमा रगतको होली, रगत बगिरहेको छ। तर तपाईँ हामी अस्ति उहाँले भने जस्तै मैले पनि झेल्नु पर्यो, म पनि हिँडिराखेका थिएँ। होलीबाट माथिबाट पानी हालिदिएका छन्, खानको लागि मान्छेलाई पानी छैन, दुर्गन्ध पानी खनाइदिएका छन्। यहाँ होली मनाएर मग्न मस्त छ काठमाडौँ। यहाँ इन्द्र जात्रा मनाइन्छ, घोडे जात्रा मनाइन्छ। तीजमा चाहिँ हाम्रा दिदीबहिनीहरू आफ्नो पतिको चाहिँ दीर्घायुको लागि नाच्छन्, गान्छन्, व्रत लिन्छन्, सबै बसेका छन्। तर यहाँभन्दा अलिकति पर आज त्यो कहीँ पनि प्राप्त गर्दैन। त्यस कारणले यो काठमाडौँ यति चिसो छ कि आज सम्पूर्ण राष्ट्रले भोगेको समस्या काठमाडौँले अनुभूति गर्न सकेका छैन। आज रोल्पा, रुकुम र चाहिँ ओखलढुङ्गा
सिन्धुली र चाहिँ ताप्लेजुङले भोग्नु परेको समस्यामा यदि काठमाडौँ अलिकति संवेदनशील भइदिएको भए, अलिकति काठमाडौँलाई पनि त्यसले पोलेको भएदेखि, अलिकति त्यसले काठमाडौँले त्यसलाई अनुभूति गर्न सकेको भएदेखि सायद आज राष्ट्रको यो समस्याको एउटा निकास निस्कन्थ्यो होला। तर त्यो काठमाडौँले गर्न सकेका छैन। अहिले हेर्नुहुन्छ भने दशौं हजार मान्छेहरू न अगाडि जान सक्छन् न पछाडि जान सक्छन्, बसमा बस्नु परेको छ, ठाउँ ठाउँमा बस र बम राखिदिएको छ। आर्थिक नाकाबन्दीले गर्दाखेरि बाहिर चाहिँ बिरामीमा भएको मान्छेहरूलाई चाहिँ अस्पताल लग्न सकेका छैन, औषधिको अभाव छ, उपभोग्य वस्तुहरूको अभाव छ, मान्छेहरू छटपटाइरहेका छन्। तर काठमाडौँलाई त्यसले छोएको छैन। यहाँ त जसरी भए पनि उपलब्ध गराएको छ र हामीले के भनेका छौँ भने हामी अहिले पनि यहाँ तपाईँहरूलाई देख्दाखेरि एउटा यसको बगलमा अर्को हेर्नु भने अर्को त्यत्तिकै चलिरहेको छ। अहिले दोहोरी भनेर भनेको छ है, तपाईँले त्यो दोहोरीमा गएर हेर्नुभयो भने त्यो अर्कै संसार छ। अजीब कि यो नेपालमा कुनै समस्यै छैन र एउटा वर्ग त्यतातिर त्यसरी गइरहेको छ। त्यसले आजको सबभन्दा ठुलो आवश्यकता यो काठमाडौँलाई कसरी चाहिँ त्यो राष्ट्रको सम्पूर्ण समस्याका प्रति त्यसलाई अनुभूत गराउने, कसरी यो चिसो खाल्डोलाई तताउने। किनभने यहाँका शासकहरूलाई हेलिकप्टर छँदैछ, उनीहरूलाई संसारको जहाँसुकै जुनसुकै भएको जे चिजको भोग गर्न मन लाग्यो त्यो प्राप्त हुन्छ। अस्ति तपाईँहरूले पेपरमा पढ्नुभयो होला, ठन्डी ठाउँमा बसेर सङ्गीत सुन्ने इच्छा भयो, त्यस कारणले प्लेनमा हालेर कलाकारहरू लिएर गइयो र श्रवण गरियो, त्यहाँ बडो आनन्द भयो अरे। तर आज राष्ट्रमा जो आँट छ, जो चिच्चाट छ, अहिले तपाईँले गएर गाउँमा गएर सु गर्नुभयो। म भर्खरै मेरो आफ्नै जिल्ला विभिन्न ठाउँमा गएर आएँ। त्यहाँ गएर मेरा आफ्ना चिनेका मान्छेहरू जसले मलाई भोट दिएर चुनेर पठाए, मेरा साथीहरू, तिनीहरूसँग गएर पहिले कुरा गर्दाखेरि के छ भनेर भन्दाखेरि के भयो भनेर भन्दा उनीहरू केही पनि जवाब छैन, कोनी भन्छ, थाहा छैन। किनभने थाहा छ भन्न साथ त त्यो चाहिँ को हो? एउटा बन्दुकले भन्यो भने ल कहाँ थाहा छ देखा भनेर भन्छ, अर्को बन्दुकले भन्छ थाहा छैन भने यहीँबाट गएको तँलाई थाहा छैन। त्यस कारणले मान्छेहरूको बोली बन्द भएको छ, हाँसो बन्द भएको छ र राष्ट्र आज 21औं शताब्दीमा हाम्रा छिमेकीहरू प्रगतिको एकदम तीव्रतर गतिमा अगाडि बढेका छन्। संसारले हेर्दाखेरि आज संसारको चाहिँ यो क्यामेराको चाहिँ लेन्सलाई यतातिर लगाउँदाखेरि, पृथ्वीको यो भूभागमा लगाउँदाखेरि हाम्रा दक्षिण र उत्तरका मित्रहरू तीव्र रूपमा आर्थिक विकास गरेर गइरहेका छन्। तर हाम्रो अधोगति हामी चाहिँ आज राष्ट्र नै विघटन हुन लाग्यो तिमीहरूको भनेर विदेशीहरू चिल्लाइरहेका छन्। तर हाम्रा शासकलाई ती सबसँग मतलब छैन, ठन्डी ठाउँमा गएर सङ्गीत सुनेर आनन्द लिनु परेको छ अहिले। त यो अवस्था छ आज। आजको महिलेको राजनीतिको कुरा गर्दाखेरि भोलि तपाईँहरूसँग म मेरो पार्टीको कुराहरू गरौँला, मेरो पार्टीको लागि भोट मागौँला, त्यति बेला म सत्तामा जाने, म मन्त्री हुने, मेरो पार्टीको नीति कार्यान्वयन गर्ने कुरामा तपाईँहरूलाई सहयोग गर्नुहोस् भनेर भनौँला। तर आज मैले राजनीतिको कुरा गर्दाखेरि ती मेरो लागि धेरै टाढा कुरा छन्। आज मान्छे एउटा स्वाभिमानका साथमा बाँच्न पाउने कि नपाउने, मलाई मनोक्रान्ति मनपर्छ भनेर खुलेर रूपमा मैले भनेर त्यो के भने समाजमा हिँड्न पाउने कि नपाउने। आज तपाईँले जो काम गरिराख्नु भएको छ त्यो त मलाई ठिक लागेन भनेर भन्न पाउने कि नपाउने। मुलुकको 80-90% भागमा तपाईँ पाउनुहुन्न। एउटा बन्दुकले भन्छ होइन यो मात्रै कुरा तैँले भन्न पाउँछस्, योभन्दा अर्को भनिस् भने तँलाई म ठिक गर्छु। अर्को बन्दुकले भन्छ होइन त्यो होइन, मैले भनेको मात्रै कुरा तैँले भन्न पाउनुपर्छ, अर्को कुरा तैँले केही पनि भन्न पाउँदैनस्। आज राष्ट्र यो अवस्थामा पुगिरहेको छ। त्यस कारणले भाइहरू, तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, ठिक छ, तपाईँ आफूलाई बदल्नु तर साथसाथै समाजलाई पनि बदल्नेतर्फ तपाईँहरू अहिले जो अभियानमा लाग्नु भएको छ त्यसमा मेरो शुभकामना छ कि आज यो मुलुकको दुर्गतिबाट जबसम्म तपाईँहरू युवाहरू अगाडि आउनुहुन्न यो अवस्थाबाट मुलुकले पार पाउन सक्दैन। शब्दका साथ मलाई उहाँको प्रवचन यसरी सुन्ने मौका पाएँ। उहाँको अत्यन्त सरल भाषामा
शैली बडो आकर्षक छ। त्यो हाम्रो एउटा उखान छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल बिक्दैन। योगीजीले पिठो बेच्नु भएको छ भनेर मैले भन्न खोजे होइन, उहाँले चामलै बेच्नु भएको छ। तर त्यही चामल बेच्न पनि उहाँसँग एउटा कला छ, जुन कलालाई चाहिँ तपाईँको प्रयोग गरेर वास्तवमा विदेशी मित्रहरूले यस्ता धेरै गरेका छन्। तर हाम्रो आफ्नै भाषामा, हाम्रो आफ्नै परिवेशमा, हाम्रो आफ्नै उसले चाहिँ जुन किसिमको यो एउटा अभियान सुरु गरेका छ र म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि वास्तवमा योगको कुरा भन्नुहोस्, प्राणायामको कुरा भन्नुहोस्, हजारौँ वर्षदेखि हाम्रो समाजमा चलेको थियो। तर त्यसलाई अहिलेको आधुनिक युग अनुसार अहिलेको संसार त्यसलाई आम संसार भनेर भन्छ, मास कम्युनिकेसन। भारतमै पनि हेर्ने हो भने जुन जुन योगीहरूले, जुन जुन सन्तहरूले, महात्माहरूले त्यो मास कम्युनिकेसनलाई प्रयोग गरेका छन्, उनीहरूको सन्देश धेरै टाढा टाढा पुगेको छ। जसले गुफा कन्दरामा बसेर स्वान्त सुखाएको लागि यिनै कुराहरू गरेका छन्, ती आफ्नो लागि मात्रै छन्। त्यस कारणले अहिलेको उसमा यहाँ पनि मैले देखेँ कि माससम्म पुर्याउने, आम जनतासम्म पुर्याउने जो साधन अहिले उपलब्ध छ, विज्ञानले यो विकास गरिदिएको छ, त्यसलाई प्रयोग गर्यौँ भने अहिलेको जुन मानिसहरूलाई हो योगीजीले भन्नुभयो कि सम्पत्ति भएर पनि मान्छे दुखी हुन्छ भनेर, त्यो होला। तर अहिले हामीलाई त सम्पत्तिकै आवश्यक छ। बिरामीलाई एउटा सिटामोल खान दिन सक्यौँ, दूषित पानी खानेलाई चाहिँ स्वच्छ पानी खान दिन सक्यौँ, दूर दराजमा जहाँ आफ्नो मान्छे कहाँ गइरहेछ त्यो ठाउँमा एउटा टेलिफोन लगेर दिन सक्यौँ भनेदेखि त्यो नि अहिलेको लागि मान्छेलाई एउटा सुख बाँड्ने या अहिलेको जो अवस्थाबाट पार गर्ने, त्यसको लागि हामीलाई सम्पत्तिको छ। हो, निश्चित रूपमा त्यो सम्पत्ति आर्जन गर्दाखेरि त्यसको एउटा संयमता हुनु पर्यो, त्यसको एउटा मर्यादा हुनु पर्यो, त्यसको एउटा सीमामा रहनु पर्यो। त्यो त्यसमा नगरिकन गरेको सम्पत्तिले विकृति ल्याउँदो रहेछ भन्ने कुरा हामीले देखेका छौँ। परिवर्तनको सङ्केत गर्छ। हामी हरेक महिनाको पहिलो दिनलाई सङ्क्रान्ति भन्छौँ। त्यो राम्रो क्रान्ति त्यसको एउटा चाहिँ भएको हुनाले त्यसको नाउँ हामीले सङ्क्रान्ति, आज त सङ्क्रान्ति हो, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, पौषको सङ्क्रान्ति भनेर भन्छौँ। त क्रान्ति भनेको एउटा परिवर्तनतर्फ लग्ने जो एउटा माध्यम हो। त्यो क्रान्तिमा तपाईँहरू सहभागी हुनुभएको छ। योगीजीले भने जस्तै आफूलाई बदलेर अनि समाजलाई बदल्नेतर्फ तपाईँहरू यो महान अभियानमा लाग्नुभएको छ। र वास्तवमा यो अभियानलाई हामीले अघि मैले भने जस्तो योभन्दा अलिकति पर पुर्याउन सक्यौँ भनेदेखि त्यसले एउटा निश्चित रूपमा नयाँ नेपालको निर्माण गर्नेछ, जुन नेपालमा शान्ति हुनेछ, जुन नेपालमा स्वाभिमान कायम राख्नेछ, जुन नेपालले एउटा संयमित नेपाल हुनेछ। यस कुरामा निश्चित रूपमा अहिले योगीजीले जो प्रारम्भ गर्नुभएको छ त्यसमा तपाईँ हामी सबै सहभागी हुनुपर्दछ। 5% पनि आवश्यक पर्दैन त? धन्यवाद। अमृत 5% हिंसा चाहिन्छ कि भन्ने उहाँको कुरा हो अमृतजीको। त बन्धु, गान्धीजीले कायरता भन्दा त हिंसा नै बेस भनेका छन्। निश्चय पनि यो अर्थपूर्ण कुरा हो, किनभने या त तपाईँ संयमको आत्मयुद्धमा आउनुहोस्, त्यो महान कुरा हो। यदि सक्दैन भने कुनै क्रान्ति ल्याउनको लागि अर्को बाटो हिंसा पनि हुन सक्छ, त्यहाँ पनि जान सकिन्छ। तर पहिलो विकल्प छँदा छँदै तपाईँ दोस्रोमा जानु पर्दैन। अब मान्छे न हिंसामा लाग्छन् न अहिंसाको लागि अगाडि बढ्छन्। मान्छे त कायर भएर काठमाडौँ खाल्डोमा चिसो चिसो भई मरिरहेका छन् भन्ने कुरा हाम्रा होमनाथजीले भर्खरै भन्नुभयो। यसको लागि गान्धीले भन्नुभएको यस्तो कायर कापुरुष भएर बाँच्नुभन्दा त हिंसा गर्नु जाति। कम्तीमा यसले क्षति गरे पनि अघि भने जस्तै 60% चाहिँ भ्रष्टाचारै भए पनि 40 त विकास हुन्छ। चुपचाप बस्दिनाले त्यो 40 पनि समाप्त हुन्छ। गान्धीको अर्थ त यो हो। त्यसकारण गान्धीले यसो भन्दैमा हिंसा गर्नु भन्ने अर्थ नलगाउनुहोस्। हिंसा गर्ने भाग त उनले सुभाष चन्द्र बोसलाई छोडिदिए, अनि तपाईँले पनि माओवादीलाई छोडिदिनुहोस्। तपाईँ किन जान्ने हुनु परेर?
तपाईँ संयममा आउनुहोस् र जो चिसो चिसो बसिरहेका छन् उनीहरूलाई भनिदिनुहोस् उनीहरू बाँचेकै छैनन्, मर्ने ताकत कहाँ हुन्छन् उनीहरूसँग। न उनीहरू संयम गर्न सक्छन्, न उनीहरूले क्रान्ति गर्न सक्छन्। ताकत छ भने कि संयमित भएर बाँच, नभए क्रान्तितिर जा। चिसो चिसो भएर हिमालको देशमा कमाल देखाई देखाई मुर्दा भएर नबाँच भन्ने सन्देश गान्धीको। अब केशवज्यूको प्रश्न रहेछ कि तपाईँको पार्टीले सबभन्दा पहिले संविधान सभामा जाने निर्णय गर्यो, अहिले किन संविधान सभामा तपाईँहरू जानुहुन्न भनेर भन्ने उहाँको आशय। वास्तवमा हो, हामीले संविधान सभामा अहिलेको मुलुकको जटिल राजनीतिको निकास संविधान सभाबाटै नै गर्नुपर्दछ र माओवादीहरू पनि उनीहरूको साधन गलत भए पनि आखिरमा यो मुलुकका उनीहरू पनि नेपाली हुन् र एउटा उद्देश्य लिएर उनीहरू हिँडेका छन् र उनीहरू पनि राजनीति शक्ति हुन्। उनीहरूलाई पनि राजनीतिमा शान्तिपूर्ण तरिकाले मूल प्रवाहमा ल्याउनु पर्छ र त्यो ल्याउने माध्यम भने संविधान सभा हुनसक्छ भनेर भन्ने कुरा हाम्रो पार्टीले पहिले नै निर्णय गरे हो। त्यसपछि अधिवेशनमा महाधिवेशन भयो, त्यसलाई पनि हामीले पारित गऱ्यौँ र त्यस अहिले पनि हामीलाई के विश्वास छ भनेदेखि संविधान सभा नै एउटा माध्यम हो जसमा यो जटिल मुलुकको अवस्थाबाट निकासको लागि त्यसमा हामी प्रतिबद्ध छौँ र त्यो राजा बाहेक करिब करिब सबैको एउटा सहमतिको बिन्दु भइसकेका छ। त्यस कारणले अहिले पनि हामी त्यसमा दृढ छौँ र त्यो संविधान सभामा जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। धन्यवाद। उस बाहेक पनि भन्नु पर्ला कि म दोस्रो प्रश्न आफै लिँदैछु। आदरणीय गुरुदेव प्रणाम। शारीरिक रूपमा अस्वस्थ मानिसले शरीर संयम अभ्यास गर्न उचित हुन्छ कि हुँदैन? महेश ललितपुर। अब अस्वस्थ धेरै किसिमका अस्वास्थ्यहरू छन्। अब डायबिटिज भएको मान्छेलाई शारीरिक संयम गर्नु गाह्रो छैन, ब्लड प्रेसरै भए पनि गर्न सकिने भयो। तर कुनै कुनै यस्तो रोग छ जो चाहिँ बस्नु पनि सकिँदैन, पल्टाउनु पनि सकिँदैन, अथवा पल्टिहाले पनि एक ठाउँमा बस्न सकिँदैन। त्यस्तो दुखाइ पीडा भइरहेको मान्छेले त शारीरिक संयम त गर्न सकिँदैन। त्यस कारण उनीहरूले खोज्ने के त स्वास्थ्य खोज्ने हो। त्यसको लागि मनोक्रान्ति चिकित्सा या रेकी चिकित्सा आदि इत्यादि धेरै उपायहरू छन्। त्यसैले साह्रै अस्वस्थ छ भने पहिला स्वास्थ्य खोज्नु पर्यो, होइन? त्यो आफूलाई दुःख नदिने खालको अस्वास्थ्य छ भने त्यसले शारीरिक संयम गर्न सकिन्छ। म अनुसार कुनै पनि मुद्रामा 3 घण्टा 36 मिनटसम्म बसिरहँदा आफ्नो मनमा के विचार वा के कल्पना गर्न सक्छौँ? त बन्धु, 3 घण्टा होइन 20 मिनट मात्रै बस्दाखेरि पनि विचार धर्मराउन थाल्छ। किन भन्नाले आगो दन्किन थाल्छ। विचार बुद्धि तर्क भनेको बायाँ मस्तिष्क अथवा कन्सियस माइन्डको खेल हो। तर तपाईँ एउटै आसनमा लामो बसिरहँदाखेरि कन्सियस माइन्ड धर्मराउन थाल्छ अथवा बायाँ मस्तिष्क धर्मराउन थाल्छ, चर्मराउन थाल्छ। अनि बिस्तार बिस्तारै त्यो बायाँ मस्तिष्कको काम दायाँ मस्तिष्कलाई उसले पास गर्छ। यसरी पास गर्दाखेरि फिलिङ्स जागृत हुन्छ, बुद्धि तर्क गणित बिस्तारै ढल्दै जान्छ। फिलिङ्स र कल्पनाका ज्वार र भावनाका ज्वारहरू उम्रिन थाल्छन्। बस त्यसकारण 3 घण्टा 36 मिनटको अभ्यास बिस्तारै गर्दै जाँदा के विचार गर्नुपर्छ भन्नै पर्दैन, केही पनि गर्नु पर्दैन। जे विचार आउँछ ठिकै छ, त्यसलाई रोक्नु पनि पर्दैन अथवा विचार ल्याउनु पनि पर्दैन। तपाईँ साधनारत हुँदै जानुहोस्, साधनाले नै तपाईँलाई साधना सिकाउँदै जान्छ। किन भन्नाले पीडा बढ्दै गएपछि, पोल्दै गएपछि तपाईँले विचार गरिरहन सक्दैन, मात्र फिलिङ गर्नुहुन्छ भन्ने कुरा कसरी ठम्याउने होला? म जस्ता स्वस्थ र सफल बन्न चाहने विद्यार्थीहरूका लागि कुन योगमा लाग्नु सही होला? बोधी। त बोधी भाइ लगायत अन्य मित्रहरू जसको यो प्रश्न साझा हुन सक्छ, हामीले कुनै पनि कुरालाई सिद्ध गर्नको लागि परीक्षण चाहिन्छ। त्यो राजनीतिको सन्दर्भमा अघि नेताजीले भन्नुभयो, राजनीति भनेको विचार मात्र होइन, विचार होइन,
यो त अभ्यास हो, त्यसकारण सत्तामा त जानै पर्छ, नत्र अभ्यास गर्न सकिँदैन। त्यति भन्दा भन्दै नेताजीले एउटा कुरा के बिर्सनु भयो भन्नाले योग दर्शन या मनोक्रान्ति भनेको पनि अभ्यासै हो है। त्यहाँ सत्तामा जाने कुरा मनोक्रान्तिमा त्यहाँ पनि छ, 18वटा पावर पोइन्टमा पहिलो पावर पोइन्ट नै राजनीति हो। त्यसकारण 20 वर्षपछि सिंहदरबार हाँक्ने मनोक्रान्तिवादी नेताहरू नै हुन्छन्, त्यो कुरा इतिहासमा लेख्नेछन्, त्यो पक्का। अतः हामीले के गीतमा पनि के गायौँ त भन्नाले रोकिन्न पाइला हाम्रो बिग्नै परे त के भो, रोकिन्न पाइला हाम्रो बिग्नै परे त के भो, ए झैं हाम्रो व्यथा उठेछ लौ छोड बाटो हाम्रो तिम्रै भलो हुनेछ। क्रान्तिलाई विज्ञानको धरातलमा उभ्याएर जसरी विज्ञानले पानीलाई करेन्टमा रूपान्तरण गर्न सक्छ, कोइलालाई हीरा बनाउन सक्छ, विज्ञानले एटम, न्युट्रोन, प्रोटोन, इलेक्ट्रोनको प्रयोग गरेर सबै वस्तुको निर्माण गर्न सक्छ, त्यहाँसम्म विज्ञान पुगिसकेछ। त्यो भनेको ल्याबमा गर्नुपर्छ, ल्याबोरेटरीमा। त्यस्तै गोदावरी मनोक्रान्ति म्याट्रिक्स जुन हामीले सुरु गर्यौं, त्यो मान्छेको लागि, नेपाली जनताको लागि पहिलो ल्याबोरेटरी सिद्ध हुनेछ, जहाँ मान्छेले आफूलाई शक्तिशाली, आफूलाई संयमित बनाएर भोलि देशको भविष्य बदल्नेछ। त्यसकारण मैले तपाईहरूलाई आह्वान गरेको छु, आउनुहोस् 5 वर्षको यो मनोक्रान्तिको महाअभियानमा आउनुहोस्। 5 वर्षमा तपाईँ वास्तविक मान्छे भएर संयमित भएर फर्कौँ, अनि त्यसपछि देशको जिल्ला जिल्लामा गएर हाँक्नुहोस्, देश तपाईँकै हुनेछ। नत्र भने यसरी चुपचाप बसेर प्रश्न मात्र गरेर त केही पनि हुँदैन मित्र। 5 वर्ष तपाईँमा अहिले आवश्यक समय छैन भने कम्तीमा 1 वर्षको सुरु गर्नुहोस्। 1 वर्षमा तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँको स्वास्थ्य कहाँ पुग्छ, सृजनशीलता कहाँ पुग्छ, ह्याप्पिनेस कहाँ पुग्छ, त्यसको लागि तयारी नहुने हो भने यस्ता प्रश्नहरूको यो चटमग्नी पटबिहे भने जस्तै छिट्टै निर्णय गरेर हुँदैन। किनभने हामी हतारमा बिहे गर्छौँ, फुर्सदमा पछुताउँछौँ भने जस्तै यो छिटो छिटो गर्ने जवाफ, छिटो छिटो पाउने फाइदा त्यो टिक्दैन। त्यसको लागि त तपस्या गर्नुपर्छ। त्यसैले तपाईँले कुन योग गर्नुपर्छ भन्ने थाहा पाउनलाई पनि अहिलेको लागि हामीले गोदावरी म्याट्रिक्समा 3 दिने शिविर सुरु गरिरहेका छौँ। त्यसमा आएर बसौँ, त्यसपछि 33 दिनको शिविरमा बसौँ, अनि बिस्तारै थाप लाग्दै जान्छ। किन भन्नाले त्यहाँ 4 बजेदेखि 9 बजेसम्म साधना हुन्छ र त्यसमा जुन साधनामा तपाईँ सबभन्दा बढी फिट बस्छ, यो त मेरो लागि हो, बुझ्नुहुन्छ। अनि यस्तो प्रश्न मात्रै गरेर अर्को प्रश्न आउला, प्रश्न योग गर्छन् एउटै कुरा भएन त भाइ, आफूभित्र भएका पीर व्यथा आदिलाई मेटाउन पेय पदार्थको प्रयोग गर्छन् वा जसको मनमा अशान्त छ त्यो व्यक्तिले मात्र यस्तो पदार्थको प्रयोग गर्छन्। पीर व्यथा भन्नु र अशान्त भन्नु एउटै कुरा हो भनेर बुझ्नु पर्यो पहिलो कुरा है। त्यसकारण यो ल तिमीलाई चोइस छ, झुन्ड्याएर मार्ने कि गोली हानेर मार्ने भन्ने जस्तै। तर बिहे, पार्टी, उत्सव तथा कुनै कुनै शुभ कार्यहरूमा हुँदा पनि यी वस्तुहरूको प्रयोग भएको देखिन्छ। यसलाई कुन एङ्गलबाट हेर्ने त बन्धु, एकचोटि पद्मरत्न तुलाधरको छोराको बिहे निम्तो मलाई पनि, निम्तो केशव स्थापित ज्यूलाई पनि। उनी मेरा पुराना साथी, अनि धेरै समयपछि भेटघाट भयो, वर्षौं वर्षपछि। उनको हातमा रक्सीको प्याला थियो त्यो पार्टीमा, मेरो हातमा केही पनि थिएन। विकासजी आज त पिउन अलिअलि, कहिले काहीँ पिएर त भइहाल्छ नि भन्छन्। केशव स्थापितलाई मैले जवाफ दिएँ, मित्र खुसी लाग्यो, धेरै दिनपछि भेटेँ। तर यो पिएर के गराउन चाहनुहुन्छ मबाट तपाईँले, यो मलाई त्यो भन्नु पहिला। मैले पिसकेपछि
ममा के परिवर्तन हेर्न खोज्नु भएको तपाईँले? पहिला त्यो भन्नुहोस्। यदि त्यो पिएर तपाईँ जस्तै चाहिँ हाँस्ने गर्ने चाहना गर्नु भएको भए तपाईँले जति हाँस्नुहुन्छ त्योभन्दा बेसी, तपाईँले पिएर जति हाँस्न सक्नुहुन्छ म नपिकन त्योभन्दा बेसी हाँसेर देखाइदिउँला। होइन, तपाईँले पिएर भावुक भएर रुन खोज्नु भएको भए तपाईँ जति पिएर रुन सक्नुहुन्छ म नपिकन त्योभन्दा बेसी आँसु झारेर देखाइदिउँला। तपाईँले नाच्नै खोज्नु भएको भए पिएर अलिअलि रमझम गरौँ न भन्ने लाग्छ भने तपाईँ पिएर जति नाच्नुहुन्छ त्योभन्दा बेसी म नपिएर नाचेर देखाइदिन्छु। भन्नुहोस् अब मैले पिउनु पर्छ कि या अरू केही गर्नुपर्छ? ए तपाईँसँग कुरा गरेर कहाँ सक्ने भयो नि र। यस्तो यस्तो जवाफ मैले पाएँ। त बन्धु, अब यहाँनिर हामीले बुझ्नै पर्ने कुरो के त भन्नाले यो रक्सी पिउनुको आवश्यकता छैन। मूल कुरा संयम। तपाईँले भन्ने बेलामा हाँस्न सक्ने त्यो संयम हो, अनि मौन बस्ने बेलामा मौन बस्नु त्यो संयम हो। याद राख्नुहोस्, भन्ने बेलामा हाँस्न सक्नु पर्यो, चुपचाप बस्ने बेलामा चुपचाप बस्न सक्नु पर्यो, रुनु पर्यो ने ठाउँमा रुन सक्नु पर्यो, रुन नहुने ठाउँमा रोक्न सक्नु पर्यो। यो जम्मै संयम आयो भने त तपाईँलाई यो रक्सी बेबारीमा पनि किन चाहियो र? चाहिन्छ र? त्यसकारण त्यहाँ त रमझम गर्नलाई, अलिकति व्यथा भुल्नको लागि, अलिकति दुःख भुल्नको लागि गर्ने हो। त्यो त तपाईँले हाँसेर भुल्न सक्नुहुन्छ, नाचेर भुल्न सक्नुहुन्छ, एकछिन आफूलाई पोजिटिभ थिङ्किङ गरेर पनि चाहिँ भुल्न सक्नुहुन्छ। त्यो ठुलो कुरा होइन। त्यसकारण त्यहाँ पनि रक्सीको आवश्यकता पर्दैन। धन्यवाद। आजको लागि यतिकै। जय माता।